स्थानीय सरकारको पहुँच भन्दा टाढा यो कस्तो बाध्यता। मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा। यहाँ तो बहुत समस्या है। यहाँ तो गरीब के ले यहाँ के मुख्य प्रधान के बेसी तो गरीब सबको न दैछ, सब वैसे गरीब सब आवाज विहीनको आवाज आयो, बिउझायो, उड्छन् सक्त असक्त साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त। मुसहर महिलाको अधिकार खोज्न अब उठम पालै पालो। जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन। कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि अर्थात् यसै समयबाट करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 67औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, हरिपुर नगरपालिका, बसपरिया गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, आजको कार्यक्रममा पनि हामी मुसहर समुदायका विभिन्न सवालहरू यहाँहरूमाझ पस्कँदैछौँ। कार्यक्रमको सुरुवातमा हामी मुसहर समुदायकी एकजना अगुवा महिला तथा महिला स्वास्थ्य स्वयंसेविकाका कुरा यहाँहरूलाई सुनाउँदैछौँ। हरिपुर नगरपालिकाको पिडारी गाउँ निवासी सोनिया देवी माझीसँग हामीले मुसहर समुदायको अवस्था, उनीहरूको समुदायमा पुरुषबाट महिलामाथि भइरहेका हिंसा अनि अरू स्वास्थ्य लगायतका विषयमा पनि कुराकानी गरेका छौँ। मुसहर समुदायबाट उहाँ महिला स्वास्थ्य स्वयंसेविका भई घर घरमै पुगेर प्राथमिक स्वास्थ्य उपचार पनि गर्दै आइरहनु भएको छ। के छ त उहाँको नजरमा मुसहर समुदायको अवस्था? अब सुनौ सोनिया देवी माझीसँग गरिएको यो कुराकानी। अब मुसहर टोल में तो वहाँ तो 80, 100, 110, 30 घर है मुसहर के बस्ती। तो सबे मुसहर के घर है ना, तो सब मुसहर के घर है, तो एकता मुसहर न है हमरा में। अब हम 10, 20 एक ठाई छे, 10, 5 उम्र फुटकल है। तब हम खड़ा भेली वोट में, तो हमरा एगो पद महिला समसेविका में, तो हम अपने खड़ा न होके बहार के खड़ा करेली। तो इन्हें वोट देवे लागी खड़ा करवैली, तो मुसहर ठक्के जवाब करी से मुसहर सब घर में खर न है, ओकरा वोट देवे जाओ, वोट से जितावे जाओ, एना कह के वोट न दिलके। तो हमरा ओडो धस हार गेलै। अब धसे न जितली तो हमनी सब जितबै। अनि तपाईहरुको छ नि, तपाईहरुको समुदायमा मुख्य समस्या चाहिँ के छ? मुख्य समस्या एगो इहे है, कति कैसे है गाँव में वाडा धस है। तो पहले शुरू गाविस से 12 किलो चावल कह के वितरण कलक, तो वो दिलक गाविस से। तकरा बाद एगो समूह में हमें अथी भूमि सुगमवासी में के ओडा धस से राय ले ली। तो वो हमरो से एक टेलारी राशन आयल, तो हमरा समुदाय समूह से मुसहर बस्ती में वितरण भेल।
आ फिर एगो समूह से एगो आरो समूह से राजाराम पासवान हवे वहाँ के जीजा टोला के ओकरो समूह से एक टेलारी चावल आयल तो वो हमरे भन के वितरण भेल चमटोली से हमरा से लेके वितरण भेल मुसर चमार के। तकरा बाद तब गाँव में वडारस गाय वितरण कलक भैंसी वितरण कलक तब फिर घर बना देलक सब मुसर के आ खाने पानी के सब सुविधा दिले है। तपाईँहरूलाई नगरपालिकाबाट केही कार्यक्रमहरू मुसहरको लागि भनेर आएको छ कि छैन? नगरपालिका में से कार्यक्रम में राय सलाह लेके घर द्वार बना दिलकै आ मालजाल किना दिलकै। ए घर बनाइदियो, वस्तु भाउ किनिदियो तपाईँहरूलाई? हाँ हाँ। कस्तो छ वस्तु भाउ अहिले? के गरिरहनु भएको तपाईँहरूले? अखनी सब ठीक है। कितना कोई के 2 कोई 3 कोई के भैंसी भी आए अभी सब पानी सब ठीक है। अनि तपाईँहरूको समुदायमा छ नि अब पहिला जस्तै अहिले पनि रक्सी धेरै खाने अनि समस्या छ कि छैन अहिले? छ सर रक्सी खाए छै बूढ़ा सब न, छोरो सब खाए छै, बूढ़ो सब खाए छै। आ घर में आके ल्याङ कैलक। अब बेसी दूर कहाँ, हमरा तो अपने घर में हमारा श्रीमान खंती बहुत दुख दिलकै, 2 आनी भर के लंग रही वो बेच लेलकै आ रक्सी जान खा के अब बेसी तो ल्याङ करते झगड़ा करते तो न बोले से डरे से कथी करूँ, चुप लगा के घर में बस रहे छे। घर तोड़ देबै, घर फोड़ देबै, घर में से भाग बुहारी नतनी छोरा के सब भगवित रहे। हमरा अपने घर में समस्या है तब केकरा कहूँ दिल के बात। गांव में 2 बजे 3 बजे पंचायती करबली एकनी सबसे मुखिया सबसे, तैयो बात न माने से। हमर श्रीमान अखन तक कुछ सहूलियत में आयल है। कति वर्ष हुनुभयो तपाईँ? हमरा 50 वर्ष हो। 50 वर्ष। हाँ, पद महिला संसेवका में छे। भनेपछि रक्सीले धेरै समस्या छ तपाईँको परिवारमा? अरू गाउँमा चाहिँ अरू समस्या छैन गाउँतिर? छ बहुत। हमरा मुसटल में बहुत और जात में है बहुत रक्सी खा के ल्याङ करते रहे। कथी कहूँ, समझावे गेली ए तोरा बाप के कमाई खाई छी, तोर कमाई खाई छी से तू बोलबै? हम अपन बाप के कमाई अपन कमाई खाई छी। अब ओकरा समझावे जाब तो वही झगड़ा करे लगे से, तो वही चलते न बोल से डरे कथी करूँ। तो वो कल में से रह के सुन के देख ले चल देले। ओने उंगराल पंगराल अलग दारू खा के ले हम लेर भेल अलग थाले किचे नेहाल है। तब ओकरा न समझेली, डरे से चल गेली घर घूम के। अनि तपाईँहरूको समुदायमा अलिकति यो पढेको लेखेको पढ्ने चलन छ कि छैन? पढ़े छ, हमर 2 गो नतनी पढ़े छ। छोरा के छोरी है न 2 गो तो पढ़े छ। अब एगो तनिगो नतनी है तभी ओकरा न पढ़े छ। वो पढ़ाबे तो ले ओकरो तो न जाए छ, तो वही चलते छोड़ देले छ। अब इनकी बार से फिर पढ़ाबे तखनी धान के कटिया में लागल है न, तो 4 दिन के कटनी तो भे गेले तो फिर पढ़ाबे लगबे। अब गरीब के समस्या देखे न पड़ते, तो चलते फिर 10 दिन 12 दिन से न पढ़े छ। पबनी के एम्हर से न पढ़े। हामीले भर्खरै कुराकानी प्रस्तुत गऱ्यौँ हरिपुर नगरपालिकाको वडा नम्बर 9 पिडारी गाउँकी स्थानीय मुसहर समुदायकी अगुवा महिला तथा महिला स्वास्थ्य स्वयंसेविका सोनिया देवी माझीसँग। श्रोता, कार्यक्रम मुसहर महिला सशक्तिकरणको हामी आज 67औं श्रृङ्खलामा छौँ। कार्यक्रम यहाँहरूले सामुदायिक रेडियो एकताको 92.4 मेगाहर्जको आकाशीय तरङ्ग, इन्टरनेट वेबसाइट www.radioekata.com.np, मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो र फेसबुकमा सामुदायिक रेडियो एकताको फेसबुक पेजबाट पनि सुनिरहनु भएको छ। यो कार्यक्रम यहाँहरूले नियमित रूपमा सुनिरहँदाखेरि हामी मुसहर समुदायका सवाल कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। अब फेरि हामी मुसहर समुदायकै सवाल यहाँहरूमाझ जोड्दैछौँ। श्रोता, मुसहर समुदायलाई उकास्न, उनीहरूको चेतना वृद्धि गर्न, उनीहरूलाई अगाडि ल्याउन र उनीहरूलाई नेतृत्व क्षमतासम्म पुर्याउनका लागि एनडीएफको सहयोगमा साप नेपालले अघि मैले भनेका 4वटा पालिका हरिपुर, चन्द्रनगर, बसबरिया र बरथुवा नगरपालिकामा कार्यक्रम सञ्चालन गरिरहेको छ। सो कार्यक्रमको दौरानमा प्रशिक्षण प्रदान गर्नुभएका ऋतुराज ऋषिका कुरा हामी जोड्दैछौँ। उहाँले विभिन्न ठाउँमा गएर प्रशिक्षण दिँदै हिँड्नु भएको छ। त्यस क्रममा उहाँले मुसहर समुदायलाई के कस्तो आग्रह तथा के कुरा सिकाउनुहुन्छ त? सुनौ ऋतुराज ऋषिका यी मन्तव्य। बहुत उतल फुतल रहली, बहुत परिवर्तन भे गेली देश में, फिर भी हमनी सब जोन पीढ़ी में रहली अभी तक ले वहे छी कि वैसे अगारू हम सब बढ़ल न छी। कारण की है? चेतना के कमी, शिक्षा के कमी, स्वास्थ्य के कमी,
ये मतलब सामाजिक भेदभाव सबसे बड़का भारी तो हमने के जातीय छुआछूत जोन जै के लागी मतलब कि देश में परिवर्तन भेले आइयो बात है। आज तक ले दुनिया के इतिहास तो बेसी न जानी छी लेकिन कम सब जानी छी। कोई भी दुनिया में लगानी करी छी यहाँ के पूरे मतलब कि तल स्तर से लगानी हो कि प्रत्येक देश के हमसे परिवर्तन देख जब तक ले ग्रास रूट लेवल में घास बास कपास शिक्षा और स्वास्थ्य के जब तक ले गारंटेड न होते तब तक ले तब कोई भी मतलब कि वर्ल्ड विश्व के कोई भी देश में मतलब कि डेवलप जो विकास जोन कहे विकास मतलब कि अब संभव तो ना असंभव है कि असंभव है हो ही न सकै छै। ताहि से एहि देश के मतलब कि यहाँ के मतलब कि राणा शासन पंचायती व्यवस्था राजा सहित के मतलब प्रजातंत्र ओकरा बाद में लोकतंत्र और अखुनता गणतांत्रिक लोकतंत्र मतलब देश में स्थापना भे गेलै फिर भी हमनी सबके कोई भी चीज में सुधार न भेलै। यही के लागी हम तो धन्यवाद देवे चाहब इस साफ नेपाल के जोन की हमनी के जोन इस समुदाय है खास करके मुसहर महिला समुदाय जोन है ओकरा सशक्तिकरण करे के लागी ओकर मतलब कि अपन मानवीय जोन अधिकार होइ छै वही अधिकार के संबंध में जोन मतलब कि यहाँ एगो कमर कस के हमनी के बीच में आयल है ओकरा ते और हम अपने के अपने मन से ओकरा हम मतलब अपने के हार्दिक धन्यवाद देवे चाहबे कि हमनी सबके जोड़े जोड़े मतलब चली छै। ताहि से हम तो मांग करब सर बोलथिन 2 बरस न हम तो 5 बरस के ही मांग करब कि 5 बरस ही साफ नेपाल ही मुसहर कम्युनिटी के जोन महिला सब के बीच में रह के काम कल जाए। इस सब के अधिकार के संबंध में बाल विवाह के संबंध में मतलब प्रजनन के संबंध में इस सब के आर्थिक संबंध में सामाजिक संबंध में इस संबंध में इस सब के ऊर्जा केना मिलती था ऊर्जा के लागी जल मल कर देवे के लागी जोन साफ नेपाल अखुनता अभी भाड़ा ले है वही के लागी हमनी के अकेले न हमनी के समुदाय के भी जोन महिला समुदाय सब है उ सशक्तिकरण के लागी जोन बीड़ा उठैले ओकरा तो अपने सब एक बार ताली बजा के स्वागत तेहने हमर अध्यक्ष सर कहलथिन है बहुत अच्छा बात कहलथिन है कि मतलब कि हमनी सबके पहुँच वहाँ तक ले न है अबे ई तो सरकारे के पहुँच यदि हमनी के तक ले नहीं तो हमनी के पहुँच यहाँ तक ले अति केना हो वाले बात बजट तो छुट्टी अबै छै लिखा गेलै ओकर ल 10 लाख रुपया मुसहर कम्युनिटी के लागी ही ऐसा आदमी हमनी के प्रति संवेदनशील होते उ जाकर जरूरे कहती है तोरा लागी एने एने आबे तोरी से बिच लेकिन हमनी के वहाँ तो मालूम न होइ छै हमनी ऐसा एगो सचेत नागरिक के ही जानकारी न होइ छै तहाँ से कथी जानकारी होती था कि ताहि से अपन अधिकार के संबंध में खोज हम तो बहुत बात बोलब 2 घंटा हमरा कम बुझते कि ताहि से अपने के एगो बात एक मूल मंत्र मानू इनमें शिक्षा स्वास्थ्य की मतलब कि आर्थिक स्थिति सामाजिक स्थिति ये 4 गो मुद्दा हमनी के मतलब मेन मुद्दा है वो अधिकार कहाँ कहाँ है तो यही देश में 3 गो सरकार चली है स्थानीय सरकार प्रादेशिक सरकार और संघीय सरकार की आबे वाला मतलब कि ट्रेनिंग एगो सेशन हम ले रहे वही अहाँ सबके विशेष जानकारी हम देव लेकिन तत्काल अहाँ के जोन मतलब ये बात राज्य के कोई भी निकाय में हमनी सबके पहुँच न है वह पहुँच हमनी सबके तक ले केना पहुँचते हमनी के हुआ कौन जते और हम नेता छी हम ही यहाँ के लेकर चलबी तो हमारे लेकर 10 गो रहती तो सजिलो होते हम अकेले कहला कि हमारा जो 10 गो रहती तो 10 गो गाँव के समेटते सर सब आयल छथिन 2 बरस न 5 बरस कह देते फिर भी यहाँ सचेत न होबै तो वहीं के वहीं रह जाबै। ताहि से अहाँ सब अपने सामूहिक रूप में यही के लागी कहले कि ये कोई के आवाज़ न पहुँचते तो यह मतलब कि यहाँ के सब कोई के गोलबंद होए के पड़ती कि ये बात याद करू भारत के जोन संविधान लिखलक डॉक्टर भीमराव अम्बेडकर 3 गो बात पर बहुत कस के जोर दिल संगठित हो शिक्षित बनू और संघर्ष करू बुझली ये मूल मंत्र है हमने सबके कि मूल मंत्र है वो जोन की जतेक ओतेक बड़का भारी इंडिया के जोन संविधान लिखलक वो ओकरो जोन बहुत अधिकार रहले से हाल साल एगो बीपी सिंह के पाला में ये कुछ अधिकार मतलब दलित सबके वहाँ बहुत बार वो अधिकार वो स्थापित कर कि फिर भी दलित सबके बहुत वहाँ संघर्ष करे के पड़ले बल्ल तल वो हल्का हल्का अधिकार अब तक दिले आ हमरा यहाँ तो नेपाल में तो किछो हेबे न करी है सेहो लागू न भेले तो हमनी सब अभी भूरा जोन कहे छै उ बच्चा के रूप में मात्र हमनी सब छी कि अभी हुरके के लागी टाइम लगते फिर भी जे है सीमित अधिकारी वही सीमित अधिकार हम सब केना उपयोग करबै हमर पहुँच केना पुगतै ओहि के संबंध के लागी जोन साफ नेपाल जोन कैले ओकरा लागी हम इन सब तो बार बार धन्यवाद दै छी। अब बेसी बोली को भी नहीं कहला कि यहाँ तो बहुत मतलब कि यहाँ सबके बात सिखाबे के ओहि के लागी छोटा मंत्र उहाँ हुनुहुन्थ्यो ऋतुराज ऋषि। उहाँ सर्लाहीको चन्द्रनगर गाउँपालिका निवासी हुनुहुन्छ।
ऋषि नेपाल मुसहर सङ्घ सर्लाहीको अध्यक्ष समेत हुनुहुन्छ। अहिले आफू जस्तै बोल्न सिकाउँदै उहाँले धेरै मुसहरलाई अगाडि पनि बढाइसक्नु भएको छ। कार्यक्रममा आगामी हप्तामा पनि हामी उहाँसँगको कुराकानी तथा उहाँले सिकाइसके पश्चात मुसहर समुदायले कत्तिको बोल्न सक्ने भएका छन् भन्ने विषयवस्तु प्रस्तुत गर्ने नै छौँ। श्रोता, अहिले त वैशाख 30मा सम्पन्न स्थानीय निर्वाचनबाट सबै पालिका ओडामा नयाँ नयाँ जनप्रतिनिधिहरू चुनिएर आउनु भएको छ। उहाँहरू भर्खर आफ्नो कार्यकाललाई अगाडि बढाइरहनु भएको छ। हामीले सोही क्रममा चन्द्रनगर गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष राजकुमार महतोसँग आजको यो भागको कार्यक्रममा कुराकानी प्रस्तुत गर्दैछौँ। महतोले पनि मुसहर समुदायका लागि थुप्रै पटक आवाज उठाउनुभयो। उहाँले आवाज निरन्तर उठाउँदै अहिले आवाज सुन्ने स्थानमा पुग्नु भएको छ। चन्द्रनगर गाउँपालिकाले पछिल्लो समय छोरीहरूका लागि विभिन्न शिक्षासँग जोडेर कार्यक्रम ल्याएको छ। ती कार्यक्रम के कस्ता छन् र मुसहर समुदायका लागि गाउँपालिकाले के कसरी काम गर्छ त हामी कुराकानी गर्दैछौँ चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतोसँग। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब कार्यपालिकाको पहिलो बैठक पनि बसिसकेको छ। सुरुमा चाहिँ मेरो जिज्ञासा, यहाँहरूले स्नातक त अध्ययन गर्ने छोरीहरूको लागि विशेष कार्यक्रम ल्याउनु भएको छ। त्यो कार्यक्रम कस्तो प्रकारको हो, कसरी लागु हुन्छ? हजुर, अब यो कस्तो भने हामीले पहिलो निर्णय जुन गरेका थियौँ कि 12 क्लास पास गरेर अनि 20 वर्षपछि बिहा गर्ने स्थानीय छोरीहरूलाई बिहाको बेला 50,000 दिने निर्णय गरेको थियौँ। अब त्यो सँगै पहिलो कार्यपालिकाको बैठकमा हामी छलफल गर्दै जाँदा एउटा अर्को राम्रो कुरा के आयो भने ल 18 वर्षमा त +2 गर्ला 17-18मा। अब त्यसपछि सबैजना 20 वर्ष नकुर्न सक्छ, 18 वर्षमै बिहा गर्न सक्छ र त्यो अवस्थामा कोही ब्याचलर पढ्न चाह्यो भने त्यस्तो अब छोरीहरूलाई अलिकति प्रोत्साहन स्वरूप केही व्यवस्था गर्न सकियो भने त्यसले कमसेकम छोरीहरूको ब्याचलर लेभलसम्मको पहुँच बढाउँछ भन्ने कुराहरू आएको बेला हामीलाई त्यो राम्रो लागेर त्यस्तो छोरीलाई 11,000 स्नातक पढ्नको लागि सहयोग गर्ने भनेर निर्णय गरेको हौँ र त्यसको कार्यविधि तयार गर्ने निर्देशन पनि भइसकेको छ। त्यो एउटा कार्यविधि तयार हुन्छ, त्यो कार्यविधिको आधारमा त्यो सबै सहयोगहरू हुन्छ। यो 11,000 भनेको जस्तै यहाँले पहिलो यहाँको कार्यभार सम्हाल्दाखेरि 50,000 रुपियाँ पनि दिने भन्नुहुन्थ्यो, त्योसँग फरक हुन्छ कि के हुन्छ? यो त्योसँग फरक भन्दा त्योसँग जोडिएकै चिज हो। बिहाको बेला 50,000 हो, तर यदि त्यो बालिका छोरी चाहिँ स्नातक पढ्न एडमिसन गराइसकेका छ, पढिरहेछ भने त्यस्तोलाई यो थप 11,000 हो। यदि जो पढ्दैन त्यसले अब ब्याचलर पढ्दैन उसलाई 50,000 हो बिहाको बेला, जो ब्याचलर पढ्छ त्यसलाई यो प्लस 11,000 हुन्छ। छ नि, जस्तै यस्तो अभियानहरू विभिन्न पालिकाहरूले वडाहरूले पनि गरिरहेछन्, यसको मूल उद्देश्य चाहिँ के हो? अब यसको मूल उद्देश्य हेर्नुहोस्, यो चन्द्रनगर गाउँपालिकामा बाल विवाह निकै मात्रामा छ। अब डेटा नै राम्रोसित गर्ने हो भने 60 एभब आउँछ जस्तो लाग्छ मलाई यसो केसहरू हेर्दाखेरि। अब त्यसमा पनि यो भागी विवाह झनै बढिरहेछ। स्कुलमा पढ्दै भाग्ने 15 वर्ष 16 वर्ष 14 वर्षको छोरीहरू, त्यसले गर्दा शिक्षामा पहुँच फेरि छोरीहरूको उच्च शिक्षा अहिले निमावि अथवा माविसम्मकोमा छोरीहरूको पहुँच पहिलाभन्दा बढेको छ, राम्रो भएको छ, तर उच्च शिक्षामा पहुँच कम छ। त्यसले गर्दा उच्च शिक्षामा पनि छोरीहरूको पहुँच बढोस् भनेर यो बाल विवाहको न्यूनीकरणमा अनि भागी विवाह पनि कम गर्ने, रोक्ने र छोरीहरूको स्नातकसम्म शिक्षामा कमसेकम पहुँच बढोस् र त्यसमा योगदान गर्नको लागि यो रणनीतिक हिसाबले यो निर्णय खास गरेको हो। अब छ नि अर्को कुरा, जस्तै यहाँले भूमिहीन सुकुम्बासीहरूको लागि पनि अब यो लगत सङ्कलन गर्ने लगायतका कुराहरू कार्यपालिकाबाट निर्णय गर्नुभएको छ, यो चाहिँ के हो? यो यस्तो हो, यो लगभग आजभन्दा 2-3 वर्ष अगाडि नेपाल सरकारले अब कानुन बनाएर भूमि आयोग बनाएर देशभरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन दिने एकपटकको लागि कानुन बमोजिमको जमिन दिने नियम बनाएको थियो, प्रावधान राखेको थियो। त्यो क्रममा केन्द्र सरकारको पटकको तागेदार, भूमि आयोगको पटकको तागेदार र जिल्लामा पनि भूमि आयोगको जिल्ला समितिले पनि पटकको प्रयास र तागेदार पश्चात पनि योभन्दा पहिलाको कार्यपालिकाले अथवा जननिर्वाचित जीवहरूले त्यो कामलाई अगाडि बढाउन सक्नु भएन, गर्नु भएन। तर चुनावको बेला लगभग अन्तिमतिर 35 दिन चुनाव हुँदा 35 दिन सूचना निकाल्नु भएको थियो। अब चुनावको मुखमा त त्यो सम्भव पनि थिएन र त्यो सूचना सङ्कलन पनि भएन।
तर भूमिहीन दलित सुकुम्बासीलाई जमिन त चाहियो। त्यसले गर्दा अब पुरानो जनप्रतिनिधिले गरेको एउटा अन्तिममा भए पनि जुन सुरुवात गरेको थियो त्यसलाई अगाडि बढाउनलाई फेरि कमसेकम कार्यपालिका बोर्डले त्यसलाई अनुमोदन गरोस्, नयाँ कार्यपालिका बोर्डले, अनि त्यसलाई निर्णय गरेर अगाडि बढाउने निर्णय गरेको हामीले। र अब चाहिँ जस्तो गाउँपालिका स्तर र वडा स्तरमा जुन सहजीकरण समिति गठन भएको छ त्यसलाई पुनर्गठन गर्ने, अनि गाउँपालिकामा एउटा इकाइ स्थापना, त्यसलाई सेवा केन्द्र भन्ने पनि हो, एउटा इकाइ स्थापना गर्ने निर्णय गऱ्यौँ। त्यसमा एउटा फुल टाइम दक्ष अधिकृत लेभलको त्यही क्षेत्रमा काम गरेको फुल टाइम दक्ष एकजना अधिकृत लेभलको कर्मचारीको व्यवस्था गर्ने, ताकि सम्पूर्ण भूमि व्यवस्थापनको समस्याहरूलाई र कामलाई नेतृत्व लिएर अगाडि बढाउने। र हाम्रो लक्ष्य के हो भने आगामी 6 महिनाभित्र यो भूमि व्यवस्थापनको समस्याहरू समाधान गर्ने र जमिन प्रदान गर्ने हिसाबले खास यो निर्णय भयो। अब कार्यपालिका बोर्डबाट निर्णय नगरिकन पुरानै निर्णयलाई र अधुरोमा अड्केको कामलाई अगाडि बढाउनको लागि हामीलाई अगाडि सारेको हो। अब अर्को छ नि, जस्तै अब यो कोरोनाबाट प्रभावित विभिन्न समुदाय, मुसहर लगायत अरू समुदायहरू पनि छन् होइन, त्यो प्रभावितहरूको लागि पनि केही कार्यक्रमहरू ल्याउने हिसाबले यहाँहरू निर्णय गर्नुभएको छ, त्यो के हो? त्यो कार्यक्रम ल्याउने भन्दा पनि त्यो कस्तो भने आजभन्दा लगभग 6-7 महिना पहिला नेपाल सरकारको अर्थ मन्त्रालयले कोरोना महामारीबाट प्रभावित र जुन परिवारले रोजगारी गुमाएको थियो, जसको घरमा समस्या एकदम धेरै थियो, त्यस्तो परिवारलाई प्रति परिवार 10,000 रुपियाँ दिने निर्णय गरेको थियो। त्यो हिसाबले गाउँपालिकाले त्यसको आवेदन पनि सङ्कलन गरेको थियो वडाबाट। र त्यो आवेदनको जुन कार्यविधि छ त्यो कार्यविधिको हिसाबले आवेदन सकेको, आवेदन वडा कार्यालयमा बुझाएको 7 दिनभित्र त्यो प्रक्रिया सुरु गरेर लगभग 15-20 दिनभित्र प्रति परिवार 10,000 रुपियाँ प्रदान गरिसक्नुपर्ने हो, आजभन्दा 5-6 महिना पहिले। तर दुर्भाग्य के हो भने त्यो काम अगाडि बढेन। त्यो बेलाको गाउँपालिका प्रमुखज्यू अथवा कार्यपालिका बोर्डले त्यो कामलाई अगाडि बढाएन, त्यसै थाती राख्यो। गाउँपालिकाको खातामा त्यो पैसा आजभन्दा 3-4 महिना पहिला आइसकेको छ। लगभग 907 परिवारको लागि 90,70,000 रुपियाँ आइसकेको छ। अब यो सशर्तको पैसा हो। अब यो आर्थिक वर्षभित्र त्यो काम गरिएन भने त्यो पैसा त फ्रिज हुन्छ, फिर्ता जान्छ। त्यसले गर्दा हामी पहिलो बैठकबाटै कार्यपालिकाको के निर्णय गऱ्यौँ भने कि यो गरिबको नाउँमा, अति विपन्नको नाउँमा आएको पैसा त्यो बेला तत्कालै दिनुपर्ने थियो, तर त्यो भएन। तर कमसेकम अब पनि त्यो काम ढिलाइ गर्नु हुँदैन र यो पैसा कार्यविधि अनुसार प्रक्रिया पुर्याएर नियमभन्दा बाहिर कोही जान मिल्दैन, नियम तहत यो पैसा जतिलाई पुग्छ उहाँहरूलाई वितरण गर्ने र त्यो निर्णय गऱ्यौँ काम अगाडि बढाउने। र त्यो जस्तो हामीले डेडलाइन पनि तोकेका छौँ, असाढ 9 गतेभित्र वडाबाट त्यो लिस्टहरू फाइनल लिस्ट गाउँपालिका आइसक्नुपर्ने र असाढ 20 गतेभित्र गाउँपालिकाले सारा काम सम्पन्न गरिसक्नुपर्ने र प्रत्येक वडाको सङ्ख्या पनि, परिवार सङ्ख्या पनि वडाको जनसङ्ख्याको अनुपातमा हामीले बसेर तोक्यौँ। त्यो हिसाबले खास अगाडि बढाएको छ। गरिबको नाउँमा आएको पैसा जानु पर्यो, यो फिर्ता हुनु भएन, फ्रिज हुनु भएन भन्ने खास निर्णय हो त्यो। जस्तो सरले एउटा जुन निर्णय गर्नुभएको छ बालिकाहरूलाई होइन 20 वर्ष पुगेपछि जुन पैसा दिने कुराहरू एकदम राम्रो छ, देशव्यापी रूपमा अहिले पनि छ। अझ म चाहिँ दलित समुदायसँग एकदम नजिक रहेर काम गरेको माझी मुसहर समुदाय र यहाँको अवस्था हेर्दाखेरि जस्तो अझै पनि यहाँ +2 पढ्ने दलित बालबालिकाहरू एकदम कम छ होइन। त्यो हुनाले उनीहरूलाई चाहिँ के छ भने एउटा त स्कुल भर्ना हुन कमसेकम 10 कक्षासम्म पढ्न र +2 मात्र गर्नको लागि पनि हामीले गाउँपालिकाले अथवा विभिन्न सङ्घ संस्थाले पनि सोच्नुपर्ने अवस्था आएको छ। यसमा तपाईँको चाहिँ विशेष गरेर दलित महिला अथवा बालबालिकाहरूको लागि चाहिँ के छ? अब यस्तो छ, यो पहिलो निर्णयले नै शिक्षाको सारा समस्या यसैले समाधान गर्छ र यो मात्रै हो भन्ने पनि होइन। यो एउटा मान्छेलाई भोक जगाउने भन्छ नि, त्यो स्टार्टरको रूपमा भोक जगाउने चिज हो, उत्प्रेरणा दिने, प्रोत्साहन गर्ने निर्णय हो यो। अब यसमा पक्कै पनि सुरुवाती समयमा विपन्न परिवारको, दलित परिवारको कम पर्न सक्छ, त्यसमा कुनै दुईमत छैन। किन जो अहिले +2 मा पढिरहेछ, 10 मा पढिरहेछ, उही नै जाने हो 11-12 मा, त्यसले सुरुवाती रूपमा हेर्दाखेरि त्यो कम पर्न सक्छ। तर लामो समयको अवस्था हेर्ने हो भने यसले विपन्न परिवारलाई, दलित परिवारलाई पनि एउटा प्रोत्साहन दिन्छ कि कमसेकम मेरो छोरीले पढायो भने मेरो छोरीले पनि पाउँछ है, त्यो भोक जगाउने र त्यो उत्प्रेरणा दिने काम गरोस् भन्ने हिसाबले निर्णय भएको हो। र अब तपाईँले भन्नुभएको जस्तो दलित परिवार अथवा विपन्न परिवारको बच्चाहरूको शिक्षामा पहुँच ल्याउनलाई
विद्यालय स्तरसम्म र उच्च शिक्षामा पहुँच ल्याउनलाई हामीले शिक्षालाई पहिलो प्राथमिकता दिँदै त्यसको विस्तृत छलफल गरेर अध्ययन गरेर त्यसको मास्टर प्लान हामी बनाउँछौँ, 5 वर्षकै बनाउँछौँ र त्यसमा स्टेप बाई स्टेप कसरी काम गर्ने त्यसमा छुट्टै काम हुन्छ। यसले नै पुरै शिक्षा समाधान गर्न छ भने होइन, यसले भोग जगाउने, प्रोत्साहन दिने, मान्छेले कमसेकम ल छोरीलाई +2 पढाउनुपर्छ भन्ने, ब्याचलर पढाउनुपर्छ भनेर एउटा कमसेकम मान्छेलाई एउटा भोग जगाइदियोस्। र अर्को कुरो त मैले अर्को सुरुमा भने भागी विवाह धेरै छ, त्यसले गर्दा त्यो बालबालिकालाई भने एउटा कमसेकम एक हिसाबले वास्तव भन्नुहुन्छ ठेट हिसाबले लोभै पनि हो कि म +2 भन्दा अगाडि भाग्नु हुँदैन, बिहा गर्नु हुँदैन भन्ने चाहिँ एउटा आकर्षण यसले दिन्छ, ताकि त्यो भागी विवाह पनि घट्छ भन्ने हिसाबले हेतुले। र यसले डेफिनेटली बाल विवाहलाई त न्यूनीकरण गर्ने, अन्त्य गर्नेतिर योगदान गर्छ नै भन्ने हिसाबको। तर हाम्रो फोकस डेफिनेटली एकदमै विपन्न परिवार र दलित परिवार त सबैको फोकस हो, हाम्रो पनि प्राथमिकता हो। तर त्यसको लागि छुट्टै व्यवस्था हामी अरू हिसाबले गर्छौँ। हौसला राखौँ सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल, साप नेपाल। श्रोता, उहाँ हुनुहुन्थ्यो चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतो। यो महत्त्वपूर्ण कुराकानीका लागि महतोलाई धेरै धेरै धन्यवाद। हामी आगामी साताका कार्यक्रममा पनि उहाँसँग अरू फरक विषय अनि मुसहर समुदायका विशेष मुद्दामा कुराकानी गर्ने नै छौँ। उहाँसँगको कुराकानी पश्चात हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो र हामीले प्रसारण गर्ने कार्यक्रम कस्ता लागिरहेका छन्? कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो स्टुडियोको नम्बर 046 50 15 95, त्यसै गरी साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीको सम्पर्क नम्बर 98 430 61 564 र म कार्यक्रम सञ्चालकको सम्पर्क नम्बर 98 540 33 421 मा सम्पर्क गरेर सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। यहाँहरूले यी 3वटा माध्यम कार्यक्रमको सल्लाह सुझाव प्रतिक्रिया व्यक्तका लागि मात्रै प्रयोग गरिदिनुहुनेछ भन्ने हामी विश्वास लिन्छौँ। र यिनै विषयवस्तु तथा अनुरोध प्रस्तुत गर्दै कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल मुसहर सङ्घलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनका मित्र सुरज अधिकारीप्रति पनि हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको बसाइबाट म छुट्टिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।